हामी अहिले टक्क ओटावा एयरपोर्टमा आइसकेका छौँ। हाम्रो अब यात्रा यहाँ हाम्रो ओटावादेखि हाम्रो बाफको हुनेछ। ल कस्तो लाइन हो यो, भाइब्स नेपालबाट आए पनि नेपालकै पसिजानुपर्छ। वेस्टजेटको प्लेनमा कति स्नेक दियो भाइ? स्नेक कसरी दियो अरे? 2 बोनस अनि एउटा चाहिँ बोनस पनि लाग्दैन। अहिलेसम्मको यात्रा सो गुड। सी यू इन क्यालगरी। हाम्रो अब ल्यान्डिङ भएर सब कुरा सकेर अब हामी लगेज दिन जाँदै हो। अब सर जहिले ल्याङ लडाइ काम छैन। भए पनि नहुने नभए नहुने जस्तो हुन्छ नि। रिसाएर यस्तो अब हाँस्नु देख्छु। हेलो सियो क्यामेराम्यानहरू फेरि अति छ यहाँ। कसले सक्छ? कोही पोखरामा अविवाहिक कोही छ भने महिलाहरू भन्दा हुन्छ। Look at the view, guys. Very nice. Very hot today also. Yesterday 35. ओटावा जाडो भएर अलबाट आएको अन्टी खासमा। Ottawa is very hot. अब हामी चाहिँ ठ्याक्कै हाम्रो बस्नुसम्म पुगिसक्यो। यो चाहिँ हामीले बुक गरेको फ्ल्याट भयो। लाइक 4 nights. दिस आवर लिभिङ रुम। सामान यस्तो छ। हाम्रो किचन, सुमन, वासरुम अनि खोइ हेरेको। ओ समीर गर यसो टुर हुँदैछ क्या। हाम्रो अर्को वासरुम के लेखेको छ? वाइफ इज अन द हाउस। नाइस हो। जाऊ नर्थको होटलको याद आयो मलाई त। नट ब्याड। यो हाम्रो एउटा 1 bedroom। अनि लेट्स गो टु आवर एनदर बेडरुम। यो बेडरुमको चाहिँ सबभन्दा राम्रो कुरा के छ भने हटाउनु केटा यो भयो होइन, यो सब नर्मल छ। लुक एट दिस। के चाहिन्छ यो भन्दा भन न। यसको लागि मलाई एउटा पोस्ट सेभ गर्न आएछ। हेर कस्तो बनाउँछु मैले। के यहाँ बसेर बिहान उठ्दा यो भ्यू हेर्न पाए भने लाइफमा के चाहिन्छ? Now we just had our dinner and now going our trek to Grassy Lake. We are so scared right now because we have heard that we find a fucking beer here. So we do have a spray. If we find any beer, we're gonna spray them. तर होइन के यो एकदम के मलाई चाहिँ भाइ सिम मावल गएको आइरहेको छ। दसैँमा गएको होइन। दसैँमा त्यो ठ्याक्क घर टिका लाएर अनि राति जाँदा चाहिँ त्यस्तै बाटो हुन्थ्यो क्या लिटरली क्या। Guys, we're having fun. लास्ट डे तर भालु चाहिँ हुन्छ अरे। लेट्स सी। Okay. होप फर द See बेस्ट। you next vlog, guys. Stay tuned. Keep म subscribing. होइन म अहिले चाहिँ गएर यो बाटो गएर चाहिँ डेस्टिनी चाहिँ हाम्रो के हुन्छ होइन त्यो देखाउँछु। We'll find it out. या See ya.